नमस्कार। टिकाराम यात्रीज्यूको संस्कृत भाषाबारे यसरी फैलियो युरोपमा संस्कृत भाषा भन्ने लेखको भाग 2 वाचन गर्न गइरहेकी छु। सन् 2007मा तत्कालीन भारतीय राष्ट्रपति एपीजे अब्दुल कलाम ग्रिस भ्रमणमा जाँदा उनका समकक्षी कार्लोस पोपिलिसले उनको स्वागतमा संस्कृतमा मन्तव्य राखेका थिए। दक्षिण एसियाको प्राचीन भाषा जो यही व्यवस्थाको शिकार बनिरहेको छ, त्यही भाषामा आफूलाई स्वागत गर्दा उनी खुसी मात्रै भएनन्, आश्चर्यमा समेत परे। राष्ट्रपति कलामले उनको संस्कृत भाषाको ज्ञानबारे चासो राख्दा पोपिलिसको जर्मनीमा विश्वविद्यालयमा अध्ययनताका ऐच्छिक भाषाको रूपमा संस्कृत पढेको र त्यसको गरिमाबारे दीक्षित भएको जवाफ दिएका थिए। यसरी फैलियो युरोपमा संस्कृत भाषा। अर्का सन्दर्भ सन् 2010 अक्टोबर 30मा भएको कमनवेल्थको उद्घाटन समारोहमा बेलायती महारानी एलिजाबेथ द्वितीय र तत्कालीन भारतीय राष्ट्रपति प्रतिभा पाटिलको उपस्थितिमा बेलायती बालबालिकाले संस्कृतमा बौद्धिक मन्त्रोच्चारण र स्तोत्र पाठ गरेका थिए। विश्व शान्ति जगत शान्तिको कामना गर्दै कैयौँ मिनेट कोरस मिलाएर गरिएको पाठ समेत उनीहरूले कुनै सन्दर्भ सामग्री या टिपोट हेरेनन्। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन् जसले युरोपमा संस्कृत आज पनि ओजपूर्ण र प्रभाव छ भन्ने झल्काउन। पङ्क्तिकारले अघिल्लो आलेखमा संस्कृत कसरी युरोपसम्म पुग्यो र त्यहाँको भाषा, संस्कृति तथा साहित्यलाई समृद्ध तुल्यायो भने प्राचीन सन्दर्भ र पुनर्जागरण कालबारे विश्लेषणात्मक अवस्था प्रस्तुत गरेको थियो। यो आलेखमा संस्कृत भाषा किन मूल थलोमा खिइँदैछ र उता कसरी आकर्षक हुँदैछ भन्ने आयाममा केन्द्रित हुनेछ। आजको अत्याधुनिक डिजिटल दुनिया शून्यको आविष्कारको खेल हो। शून्य भनेको गणितको खेल हो। विज्ञान, प्रविधि, बैंकिङ, अणु, परमाणु, कम्प्युटर, स्याटेलाइटदेखि दैनिक जीवनका हिसाब किताब यही शून्यले नै धानेको छ। अङ्कगणितबाट शून्य निकालिदिने हो भने आधुनिक विज्ञान नै 1 देखि 9 भएर 9मा गएर टुङ्गिन्छ। त्यसभन्दा अघि बाटो नै भेटिँदैन। बृहदारण्यके उपनिवेश 511 नै शून्यको आविष्कारको स्रोत हो। आर्यभट्टले यही एक मन्त्र ओम पूर्णमद पूर्णमन्दी पूर्णात्म पूर्णमुदच्यते पूर्णस्तो पूर्णमादाय पूर्णमेवा वशिष्यते बाटै शून्यको आविष्कार 4औं शताब्दीमा गरेका थिए। यो सूत्रले भावकै सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति र सञ्चालन तथा विलय भाव सुनिश्चित छ। यसको अर्थ हो त्यो शक्ति पूर्ण छ, यो जगत पूर्ण छ र पूर्णबाट नै पूर्ण बन्छ। पूर्णबाट पूर्ण लिँदा पूर्ण नै शेष रहन्छ। पश्चिमाहरू भारतवर्षमा भएको शून्यको आविष्कारलाई गणित क्षेत्रको रूपमा अभूतपूर्ण खोजको संज्ञा दिन्छन्। उनीहरूले यो शून्यको अर्थलाई निरपेक्ष नभई सापेक्षमा ग्रहण गरे र सूचना प्रविधि ज्ञान विज्ञानमा यो स्तरको प्रगति गर्न सफल भए। हामी र बाँकी विश्व यसलाई नै अनुसरण गरिरहेका छौँ। पूर्वीय सभ्यता विश्वविख्यात विद्वानहरूको दृष्टिकोणमा भने पुस्ताका स्रष्टा सलिल गेवालीले अनुसन्धानपरक भएर यस्ता कैयौँ ऐतिहासिक तथ्य उजागर गरेका छन् जुन पुस्तक डाक्टर गोविन्दराज भट्टराईको अनुवादमा नेपाली भाषामा समेत उपलब्ध छ। हालसालै प्रकाशित सुरेन्द्र गौतम र नवराज पनेरूको विज्ञानको नजरमा वेद र बाइबलमा समेत कैयौँ शास्त्रका विषयलाई विज्ञानसम्मत ढङ्गबाट प्रस्तुत गरिएको छ। त्यसको मूल सन्दर्भबारे बेखबर हुँदा मात्रै हामीलाई हाम्रो वैभवबारे मगुताभास भएको हो। त्यही पुस्तकमा उनीहरू लेख्दछन्
नेपालमा धर्मान्तरण गरेका इसाईहरू सत्य तथ्य बुझेर भन्दा पनि आफ्नो मूल धर्ममा भएको ज्ञानको खोजी नगरिकन बाइबलमा येशूको 10-12 पानाको महात्म्य पढेर नै गएका हुन्। कस्तो विडम्बना! यस्तै अज्ञानतामा फसेर हाम्रा युवा कहिले बन्दुक बोक्छन् त कहिले बाइबल। हाम्रो वैभवबारे युरोपियन तथा अमेरिकी लगाव र रुझान देखेर हिन्दू विद्यापीठका प्रमुख डाक्टर चिन्तामणि योगी लेख्छन्, हामीले हाम्रो धर्मबारे जति जानेका छौँ, जति बोलेका छौँ र जति लेखेका छौँ, त्यो भन्दा बढी सायद पश्चिमेली विद्वानले लेखेका छन्। संस्कृत कर्मकाण्डित र साँघुरो लोपोन्मुख भाषामा दरिनुमा मल्ड म्याकाले शिक्षा पद्धति र त्यसलाई आदर्श मान्ने नवपठितका कारण मात्रै होइन, संस्कृतका उपासक, ब्राह्मण, पण्डित, पुरोहित र धर्मवीरहरूको निषेधकारी उर्दी पनि उत्तिकै जिम्मेवार छ। वेद, गीता र उपनिवेशको पहुँच र ज्ञानबाट कठिन उपल्लो जातिले तल्लो जातिको दर्जा कायम गरेर मात्रै होइन, महिलाको लागि समेत निषेधको फरमान जारी गर्न उपक्रम पनि यसको गरिमा खुम्च्याउनमा उत्तिकै जिम्मेवार छ। त्यसैले यो यताको संकीर्णता र उताको रणनीतिको कोप भाउजन भन्नु चाहिँ सन्तुलित र समष्टिगत होला। आफू सञ्चार मन्त्री भएका बेला प्रदीप नेपालले रेडियो नेपालबाट संस्कृत भाषामा दैनिक समाचार बुलेटिनको परिपाटीको थिति बसाले। तर बाहिरबाट मात्रै होइन, स्वयं पार्टीभित्रबाटै त्यसको तीव्र विरोधको सामना गर्नु परेको उनको अनुभूति छ। पछि संस्कृत शिक्षा र भाषाको बहिष्कारको कारणले यसको प्रसारण रोकेरै छाड्यो। धेरै कमलाई मात्रै जानकारी होला, दशौँको अघिदेखि जर्मनीको राष्ट्रिय रेडियोमा दैनिक एकपटक संस्कृत भाषामा बुलेटिन बजाइन्छ। संस्कृतमै लागेका भाषाशास्त्री तथा यसका विद्यार्थी बाहेकले संस्कृत नबुझे पनि त्यससँगको ऐतिहासिक सम्बन्ध बुझेर हो या अन्य केही कारणले जर्मनहरूले यसलाई साङ्केतिक सन्देश दिन पनि संस्कृतमा बुलेटिन बजाउने गरेका थिए। जर्मनीमा किन अन्य मुलुकभन्दा बढी संस्कृतप्रतिको रुझान र झुकाव रह्यो भन्ने बारेमा त अघिल्लो आलेखमै लामो चर्चा गरिएको छ। दि इन्डिज एक्सप्रेसको रिपोर्ट अनुसार आजको अवस्था पनि रोचक र अनुकरणीय छ। आज जर्मनीमा मात्रै 35,000 संस्कृत भाषा विज्ञानका विद्यार्थी छन्। तुलनात्मक अवस्थाबारे भारतको पछिल्लो राष्ट्रिय जनमत सर्वेक्षणको रिपोर्ट हेर्दा सवार्ब जनसङ्ख्या भएको भारतमा जम्मा 14,135 जनाले मात्रै संस्कृत मातृभाषा भएको बताएका थिए। नेपालमा त यो भाषा 123वटा मातृभाषाको सूचीमा समेत अटाएको छैन। यद्यपि भारतको उत्तराखण्ड राज्यको 8औं अनुसूचीमा भने संस्कृतलाई अफिसियल ल्याङ्ग्वेजको सूचीमा राखिएको छ। पुनर्जागरण कालमा युरोपमा नयाँ ज्ञान, नयाँ सभ्यता, नयाँ संस्कार तथा नयाँ भाषाप्रति कुतूहलता र आकर्षण बढ्यो। त्यसैले त्यस्ता लगायत यसभित्रको ज्ञान र सौन्दर्य खोज उनीहरू कुनै न कुनै माध्यमबाट लागिरहेका छन्। युरोपमा संस्कृतको लोभलाग्दो लगाव भएको देश जर्मन हो। हार्वर्ड, क्यालिफोर्निया युनिभर्सिटी अफ बर्कलेमा संस्कृत पढाउने प्राध्यापक समेत जर्मन नागरिक छन्, जसका सबैभन्दा सग्ला उदाहरण हुन् प्रोफेसर एक्सेल मिचेल। सन् 2000मा उनले युनिभर्सिटी अफ हिडेलबर्ग अन्तर्गत साउथ एसिया इन्स्टिच्युट खोलेर संस्कृतमा अध्यापन गराउन थाले। अघिल्लो वर्ष हिडेलबर्गको साउथ एसियन इन्स्टिच्युटमा 34 देशका 254 विद्यार्थी भर्ना भएका थिए। त्यसमा पनि सीमित कोटा भएकाले संसारभरका कैयौँ अपिल रद्द गर्नु परेको उनको अनुभव छ। शास्त्रीय सिद्धान्त संकायका प्रमुख
ले केही वर्षमै बन्द होला भन्ने ठानिएको संस्कृत यो विश्वविद्यालयमा मात्रै सीमित नरहेर जर्मनीका 14वटा विश्वविद्यालयमा फैलियो। 14 अप्रिल सन् 2015मा डेली मेल आदित्य घोषले गरेको रिपोर्टिङ अनुसार स्विजरल्यान्ड, इटाली लगायतका देशमा समेत यो विश्वविद्यालयबाट सम्बन्ध लिएर संस्कृत पठन पाठन हुन थालिसकेको छ। प्रोफेसर मिचेल भन्छन्, संस्कृतलाई अमोघ धर्म र मूल्य प्रणालीसँगै मात्रै जोड्नु मूर्खता बाहेक केही होइन। संस्कृतको पठन पाठन सन् 1790 देखि नै औपचारिक रूपमा युरोपका विश्वविद्यालयहरूमा हुन थालिसकेको विवरण त अघिल्लो आलेखमै उल्लेख भइसकेको छ। तर अविच्छिन्न रूपमा भने अमेरिकाको युनिभर्सिटी अफ सिकागोमा सन् 1892 देखि आजसम्म संस्कृत भाषामा पठन पाठन भइरहेको छ। कतिपय तथ्य यस्ता हुन्छन् जो थाहा पाउँदा पनि आश्चर्य लाग्न सक्छ। नेपालमा एक मात्र नेपाल संस्कृत विश्वविद्यालय र त्यसबाट सम्बन्धन प्राप्त गुरुकुल र कलेजमा र भारतमा 54वटा विश्वविद्यालयहरूमा संस्कृत भाषा पढाइ हुन्छ भने त्योभन्दा बढी युरोप र अमेरिकामा हुन्छ। युरोपका सबै मुलुकमा गरी 41वटा विश्वविद्यालयमा संस्कृत भाषामा पठन पाठन हुन्छ। त्यसै गरी अमेरिकाका 22वटा विश्वविद्यालयमा संस्कृत भाषा पढाइ हुन्छ भने अस्ट्रेलियाका 3 विश्वविद्यालय र क्यानाडाको एउटा विश्वविद्यालयमा संस्कृत भाषामा पठन पाठन हुन्छ। संस्कृतबारे अघिल्लो आलेख अधिकांशले अधिक रुचाए पनि कतिपय जिज्ञासुले तथ्याङ्क र नाम समेत उल्लेख गर्ने प्रतिक्रिया दिएकाले संस्कृत भाषामा पठन पाठन हुने विश्वविद्यालयका केही प्रतिनिधि नाम उल्लेख गर्नु आवश्यक होला। अस्ट्रेलियाको लो ट्रोवे युनिभर्सिटी अफ सिडनी, मोनास एसिया इन्स्टिच्युट तथा क्यानाडाको युनिभर्सिटी अफ म्यानटोवामा संस्कृत भाषामा पढाइ हुन्छ। त्यसै गरी युरोपका जुरिक युनिभर्सिटी, ओस्लो युनिभर्सिटी, लन्डन युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिज युनिभर्सिटी, हेमवर्क युनिभर्सिटी, फ्रेन्च कर्ट युनिभर्सिटी, भियना युनिभर्सिटी संस्कृत माध्यममा पनि पठन पाठन हुन्छ। उता अमेरिकामा भने अमेरिकन इन्स्टिच्युट अफ इन्डियन स्टडिज, युनिभर्सिटी अफ क्यालिफोर्निया, बर्कले युनिभर्सिटी अफ सिकागो, कोलम्बिया युनिभर्सिटी, न्युयोर्क युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटी, हिमालयन एकाडेमी, युनिभर्सिटी अफ टेक्सास अस्टिनमा संस्कृत भाषामा पठन पाठन हुन्छ। अन्त्यमा कस्तो विडम्बना, जति बेला यहाँ सशस्त्र द्वन्द्वका क्रममा संस्कृत विश्वविद्यालयमा धावा बोलिँदै थियो, पुस्तकालय जलाइँदै थियो, पठन पाठनबाट संस्कृत भाषा हटाइँदै थियो, उता युरोप र अमेरिकामा धमाधम संस्कृत विश्वविद्यालय महाविद्यालयहरू खुल्दै थिए। जति बेला मुक्तिनाथ अधिकारीहरू संस्कृतको उज्यालो ज्योति छरेकै अपराधमा रुखमा बाँधिएर मारिँदा यता जर्मन र अरू धमाधम संस्कृत चर्चोल्दै त्यसको वैज्ञानिकता, दर्शन र गहिराई बुझ्दै थिए। कसले अराएर यताकाहरू संस्कृत सम्बन्धको हत्या गर्दै थिए अनि कुन प्रेरणाले उताकाहरू यसको गरिमा र ओज बुझ्दै थिए, बुझिन सक्नु छ। धन्यवाद।